वालिङ नगरपालिका नेपालको 753 स्थानीय सरकार मध्ये पहाडी एवं सुन्दर नगरपालिका हो। यो नगरपालिका नेपालका दुई प्रमुख पर्यटकीय स्थल लुम्बिनी र पोखराको मध्य भागमा पर्दछ। सिद्धार्थ राजमार्गले नगरपालिकालाई 20 बाट 2 भाग लगाइदिएको छ। नगरपालिकाको झण्डै मध्य भागबाट बहने आँधी खोलाले यस नगरपालिकाको सुन्दरतालाई थप उचाइमा पुर्याएको छ। यस नगरपालिकामा 7 वटा शहरी र 210 ग्रामीण बस्तीहरू छन्। त्यसैले वालिङ नगरपालिकाले पनि कृषि र उद्यमशीलताको विकासमा जोड़ दिँदै आएको छ। समुदायको आर्थिक विकासलाई जोड़ दिँदै वालिङमा विभिन्न गतिविधिहरू सञ्चालन हुँदै आएका छन्। 14 वटा ओडा रहेको यस नगरपालिकाका जनप्रतिनिधि विकासका सन्दर्भमा एकजुट देखिन्छन्। नगर प्रमुख, उपप्रमुख तथा ओडा अध्यक्षहरू कसरी नागरिकको जीवनस्तर उकास्न सकिन्छ भनेर लागि परिरहेका छन्। कृषि क्षेत्रको विकास बिना सर्वसाधारण नागरिकको आर्थिक स्तरमा वृद्धि असम्भव प्राय छ भन्नेमा वालिङका जनप्रतिनिधि स्पष्ट देखिन्छन्। नागरिकलाई परम्परागत कृषि प्रणालीबाट आधुनिक र व्यावसायिक कृषि क्षेत्रमा लगाउने गरी नगरपालिकाको ध्यान गएको देखिन्छ। नगरपालिकाको नवीनतम सोचलाई सार्थकता प्रदान गर्न विभिन्न साझेदार संस्थाहरूले दिल खोलेर सहयोग गरिरहेका छन्। कृषि नगरवासीको मुख्य पेशा रहँदै आएको छ भने कृषकहरूले परम्परागत कृषि पेशालाई चटक्क छाड्न सकिरहेका छैनन्। नगरपालिकाले वैज्ञानिक कृषि अभ्यास मार्फत उत्पादकत्व वृद्धि गर्ने कार्यको सुरुवात गरिरहेको छ। वालिङ नगरपालिका र यहाँका जनप्रतिनिधिहरूले लिएको नागरिकको जीवनस्तरमा परिवर्तन ल्याउने अठोटलाई साथ दिँदै संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP ले पनि सहकार्य गरिरहेको छ। स्थानीय साझेदार संस्था दियालुसँग मिलेर UNDP नेपालले वालिङका नागरिकहरूको जीवनस्तरमा सकारात्मक परिवर्तनसँगै आर्थिक श्रीवृद्धिका लागि छोटो अवधिको कार्यक्रम सञ्चालन गरेको पुनः स्मरण गराउन चाहन्छौ। छोटो अर्थात् 9 महिनाको अवधिका लागि सञ्चालन गरिएको सिप तालिम कृषि तथा उद्यम विकासद्वारा आर्थिक सशक्तिकरण परियोजनाले सहकार्य र साझेदारीका रूपमा दिगो विकासको एक खुड्किलो चाल्नका लागि महत्वपूर्ण गृह कार्य गरेको छ। कार्यक्रमको अवधिमा 2607 जनालाई विभिन्न विषयमा तालिम प्रदान गरिएको छ। पशुपक्षी पालन, मौरी पालन, कृषि खेती क्षेत्रमा तालिम प्रदान गरिएको छ। त्यस्तै कडाई, मोडा, गुडिया, पेन्टिङ, सिलाइ बुनाई, तान, कल्चरल ड्रेस उत्पादन, चुरापोते तथा क्रिस्टल उत्पादन जस्ता गरी 69 प्रकारका तालिमहरू सञ्चालन भएका छन्। वालिङ नगरपालिका वडा नम्बर 14 देउरालीमा मोडा उत्पादनको लागि तालिम सञ्चालन भइरहेको छ। वालिङ नगरपालिका र UNDP नेपालको आर्थिक सहयोगमा दियालो संस्थाद्वारा सञ्चालित सिप तालिम कृषि तथा उद्यम विकासद्वारा आर्थिक सशक्तिकरण परियोजना अन्तर्गत यो मोडा उत्पादन तालिम चलिरहेको हो। महिला दिदीबहिनीहरूले मोडा बुन्ने काम गरिरहनु भएको छ। म्याडम हजुरको नाम के हो? हजुरको सुषमा के? सुषमा मिजार। अनि सुषमाजी मोडा कसरी सिक्नुभयो? कति यो जुन 5 दिनको बसाइरह्यो कस्तो रह्यो? सिकाइ राम्रै भयो? के छ अब व्यावसायिक रूपमा गर्न सकिन्छ? के छ व्यावसायिक रूपमा गर्न सक्ने सम्भावना के छ? अब अवस्था सकिन्छ है? यता सकिन्छ भन्दै हुनुहुन्छ हाम्रो बच्चा लिएको म्याडमले। के नाम हो हजुरको? शर्मिला के नि? शर्मिला मिजार। भनेपछि के छ अब यो तालिम पश्चात अब काम गर्न सकिन्छ है? अझै तालिम थपिए हुन्थ्यो भने जस्तो लागिरहेछ। यता बुन्दै हुनुहुन्छ महिला दिदीबहिनीहरूले। कति वर्षकी हुनुभयो हजुर? हजुर 21 वर्षकी है। बच्चासँगै भए पनि बुन्दै हुनुहुन्छ मुडा। यता हाम्रो 2 जना युवा साथीहरूले पनि धमाधम लाएर बुनिरहनु भएको छ। यता पनि बुन्दै हुनुहुन्छ। हजुरको शुभ नाम के हो? के भन्नुभयो? साबी मिजार। के छ यो जुन सिकाइ भयो यसले चाहिँ कतिको प्रगति गरेको छ? ठिकै। अब व्यावसायिक रूपमा बुन्न सकिन्छ? सकिन्छ है। कति वर्षकी हुनुभयो हजुर? 19 वर्षकी हुनुभयो है।
धेरै जसो युवा पुस्ताको सहभागिता रहेको छ। यो धेरै जसो युवा पुस्ताको सहभागिता रहेको देख्न सक्छौँ हामी यहाँ। उहाँले चाहिँ सिकाइरहनु भएको छ। कार्यक्रमको मुख्य पाटो अन्तर्गत रहेको विषयगत तालिम 14 वटै ओडाका विभिन्न सहकारीका सदस्य तथा उद्यमी बन्न चाहने व्यक्तिहरूलाई प्रदान गरिएको छ। सहकार्य मार्फत अगाडि बढ्न सके सबैतिरबाट सहयोग पाउन सकिन्छ र सामूहिक हितका कार्यले सहज रूपमा दिगो आर्थिक उन्नति गर्न सकिन्छ भन्ने सर्वसाधारणले जानकारी पाए पश्चात 14 वटै ओडामा गरी 150 भन्दा धेरै सहकारीमा उनीहरूको आबद्धता रहेको छ। कार्यक्रमको एक महत्वपूर्ण पाटोको रूपमा रहेको सहकार्य र सामूहिक हित मार्फत दिगो आर्थिक उन्नति गर्ने कार्य अन्तर्गत 5000 भन्दा धेरै व्यक्तिहरूको आबद्धता रहेको छ। महिला, दलित, जनजाति, पछाडि परेको समूह तथा सीमान्तकृत समुदायको यसमा प्रत्यक्ष सहभागिता रहेको छ। 5000 भन्दा धेरै व्यक्ति आफ्नै रुचि र स्थानीय प्रभावकारिताका आधारमा 30 भन्दा धेरै प्रकृतिका सहकारीमा आबद्ध हुनुले सबैमा सामूहिकताको विकास गरेको स्पष्टसँग बुझ्न सकिन्छ। कम्तीमा 1000 उद्यमी तयार पार्ने कार्यले समेत सार्थकता पाएको छ। उनीहरूको व्यावसायिक पहिचानका रूपमा व्यक्तिगत परिचय कोड अर्थात् कोडिङ गर्ने कार्य समेत गरिएको छ, जसको कारण उनीहरूको उत्पादन र उत्पादकत्व बजारमा छुट्टै पहिचानका रूपमा स्थापित गर्न सकिन्छ। 14 वटै ओडामा रहेका कृषक, उद्यमी तथा उनीहरूको व्यवस्थित तथ्याङ्क तयार पारी व्यवस्थित सूचना प्रणाली अन्तर्गत रेकर्ड राख्न सुरु गरिएको छ। ओडा तहको जग्गाको अवस्था, ओडामा हुन सक्ने विशेष उत्पादन, जनशक्ति र उत्पादन, आवश्यक तालिम तथा सहयोग, बजारीकरण, उनीहरूको समस्या लगायतका पक्षलाई समेटी छुट्टै डिजिटल प्रणाली मार्फत सूचना राख्ने कार्यको सुरुवात गरिएको छ, जसले वालिङ नगरपालिकाको कृषि, उद्यम र उत्पादकत्वको बारेमा विशेष सूचना प्रवाह गर्दछ। यो अवधिमा वालिङ नगरपालिकाका ओडा तहमा संकलन केन्द्रको स्थापना भई स्थानीय स्तरमा उत्पादित वस्तु सहज रूपमा बजारसम्म पुग्न सक्छ भन्ने विश्वास दिलाउने कार्य गरेको छ। गाउँ गाउँमा उत्पादित वस्तुहरूको व्यवस्थित बजारको च्यानल प्राय सबै नागरिकहरूको माग रहेको छ। उनीहरू भन्छन्, हामी जति पनि उत्पादन गर्छौं तर बजारको जिम्मा लिइदिनु पर्यो। संकलन केन्द्रको शुभारम्भताले कृषक तथा उद्यमीहरूमा उत्साहको ऊर्जा रोशन गरेको छ। यसको निरन्तरताको लागि गाउँ गाउँमा सक्रिय रहेका सहकारीले मात्रै होइन, अगुवा कृषक, उद्यमी र जनप्रतिनिधिहरूको एक ठोस अठोट आवश्यक देखिन्छ। त्यसो त यसलाई दिगो रूपमा सञ्चालन गर्नका लागि नगरपालिकाले लिएको दीर्घकालीन सोच अन्तर्गत व्यवस्थित बजारको च्यानल विकासका लागि वालिङ प्रोडक्ट होल्डिङ मल्टी कोअपरेटिभ मार्फत समेत काम सुरु भइसकेको छ। यहाँनिर स्मरणीय के छ भने विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथामका लागि नेपाल सरकारले गरेको लकडाउनको प्रभाव कृषक र उत्पादनमा समेत पर्यो। लकडाउनले मारमा परेका कृषकहरूको मनोबल उच्च गराई पेसा छाड्न नदिने नगरपालिकाको सोचलाई सार्थकता प्रदान गर्न हामीले स्थानीय हरिज्योति गौरव कृषि सहकारीको सहकार्यमा गाउँ गाउँमा उत्पादित वस्तुहरू बजारका उपभोक्तासम्म पुर्याएका थियौं। जंगली जनावरको खेती प्रतिको निरन्तर आक्रमणका कारण कतिपय कृषकले आफ्नो पेशा तथा व्यवसाय छाडेका छन् भने कतिपय व्यक्तिले पनि काम गर्ने आँट नै गर्न सकेका छैनन्, जसको कारण वैकल्पिक खेतीको खोजी गर्नु अपरिहार्य जस्तै बन्दै गएको छ। कार्यक्रमले पनि यसलाई जोड दिँदै वैकल्पिक खेतीतर्फ कृषक र उद्यमीहरूलाई अग्रसर बनाउने काम गरेको छ। छोटो अवधिमा नै धेरै काम गरिएको भए पनि माटो परीक्षण, जग्गा अनुसारका खेती व्यवस्थापन लगायतका धेरै काम गर्न बाँकी नै रहेका छन्। केही नियमित गतिविधिमा भने कोभिड-19 ले प्रत्यक्ष असर पुर्याएको जगजाहेरै छ। दिगो विकासका 17 वटा लक्ष्य र 169 उद्देश्य मध्ये धेरै बुँदाहरूलाई छोएको यो कार्यक्रमले लक्षित वर्गको दिगो आर्थिक वृद्धि र सकारात्मक परिवर्तनका लागि एक उदाहरणीय कार्य गरेको छ। कार्यक्रम सञ्चालनको अवधिमा नागरिक तथा जनप्रतिनिधिहरूले गरेको सबै चाहना, आशा अनि भरोसा पूरा नहुन सक्छन्। हुन त झण्डै 1 अर्ब बजेट रहेको नगरपालिकामा 1-2 करोडको कार्यक्रम नगण्य हुनु स्वाभाविकै हुन आउँदछ।
थोरै बजेटमा धेरै अपेक्षा गर्नु स्वाभाविक होइन भनेर यहाँका जनप्रतिनिधि र कृषक उद्यमी पनि जानकार पक्कै हुनुहुन्छ। तर यस कार्यक्रमले छोटो अवधिमा धेरै काम गर्न सकिन्छ भन्ने गतिलो उदाहरण प्रस्तुत गरेको छ। कार्यक्रमले एक नवीनतम र आधुनिक प्रकृतिको रेखा कोर्न सफल भएको छ। ओडा तहमा अभ्यास गरिएको संकलन केन्द्र, सहकारी मार्फत सामूहिक भावनाको विकास र नागरिकको दिगो आर्थिक वृद्धिमा सहयोगी बन्न यो छोटो अवधिमा गरिएको प्रयासहरू पूर्ण नहुन सक्छन्। यसलाई भरपर्दो र दिगो रूपमा सञ्चालन गरी नागरिकको जीवनमा आमूल परिवर्तनका लागि नगरपालिका र यसको समन्वयमा स्थापना गरिएको वालिङ प्रोडक्ट होल्डिङ मल्टी कोअपरेटिभ पनि सफल हुनेछ भन्नेमा हाम्रो पूर्ण विश्वास रहेको छ। अन्त्यमा कार्यक्रमलाई निर्देशन, नियन्त्रण र सहकारी मार्फत एक बिन्दुमा पुर्याउन तथा थप कार्यका लागि मार्ग प्रशस्त गर्नुहुने नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 14 वटै ओडाका ओडाध्यक्षज्यूहरू, जनप्रतिनिधि, कर्मचारी तथा साझेदार संस्था UNDP नेपालका बलराम पौडेल, सुदीप अर्याल, दिनेश विष्ट, कोमल भट्ट, शीला शर्मा, त्यस्तै दियालो संस्थाका पदाधिकारी तथा कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दछौं। धन्यवाद।